असार 8 गते हुने संविधानसभा उपनिर्वाचनको तयारीमा जुटिरहेको निर्वाचन आयोगले निर्वाचन हुने चारैवटा क्षेत्रमा नमूना मतदान गराएको छ। उपनिर्वाचन हुने चारैवटा निर्वाचन क्षेत्रमा विद्युतीय मतदानको व्यवस्था गरेको छ। आयोगले उपनिर्वाचन हुने निर्वाचन क्षेत्रहरूमा विद्युतीय मेसिनबाट मत दिने विधिका बारेमा मतदाताहरूलाई नमूना मतदान मार्फत जानकारी गराएको हो। विद्युतीय मेसिनबाट मत दिँदा मत बदल नहुने, मतदान र मतगणनामा पनि कम खर्च हुने निर्वाचन आयुक्त अयोगी प्रसाद यादवले बताउनुभयो। जुन मतदाताले मतदान गर्छ त्यो मतदान गरेको मत जहिले पनि सदर हुन्छ, बदर हुँदैन, शत प्रतिशत सदर हुन्छ। र छिटो मतदान छिटो मतगणना नै यसको विशेषता हो। काठमाडौँको क्षेत्र नम्बर 2 आयोजित गरिएको नमूना मतदान कार्यक्रममा सर्वसाधारणहरूको उत्साहजनक सहभागिता रहेको थियो। काठमाडौँ क्षेत्र नम्बर 2 चितौन 4 बर्दिया 1 र कैलाली 6 मा असार 8 गते उपनिर्वाचन हुँदैछ।